yeah, finally ma sanga cha kitab pasal bata books ko package jun maile kei din agadi chai magaeko thie ra maile chai kei din paschat chai paeko chu ra aaja chai ma unboxing video kina nabanau bhanera chai yo video ho ra esto package chai maile jos kitab ko ekdam ramro cha package so bhitra ko books haru bare malai chai thaha cha ra hajur le pani ekchhin ma thaha paunu nai hune cha so let's do the unboxing let's go ra thap kura ajai packaging chai ekdam top notch ko chha hai ekdamai imported books jasari chai parcel jasari chai package garieko chha jun chai ramro pakshi ho keep it up kitab pasal so hami chai aba unboxing garchhau hai ta र हामीसँग पहिलो बुक छ रक्तबीज है कृष्ण अविरलको र लेट्स कन्टिन्यु है त वू एकदम राम्रो लाग्यो है यो यो बक्स पनि है सो अर्को पुस्तक छ मैले देखेको दरबार पुस्तकको क्वालिटी मैले चाहिँ यस्तो एक्सपेक्ट गरेको चाहिँ थिइनँ है एकदम राम्रो रहेछ है क्वालिटी एकदमै दामी छ सो लभ्ड इट है ओहो सो एक्सपेक्ट गरेको भन्दा पनि एकदम राम्रो रहेछ है यो पुस्तक चाहिँ र मैले यो पुस्तक चाहिँ पोखरामा पनि खोजेको थिएँ धेरै नै र चाहिँ मैले पाएको थिइनँ र किताब पसलमा चाहिँ रहेछ यो पनि राम्रो छ सो अर्को पुस्तक हेरौँ ए अर्को पुस्तक रक्तकुण्ड छ ऐतिहासिक उपन्यास यो पनि कृष्ण अविरलबाटै र सँगसँगै अर्को पनि हेरौँ या अर्को छ अलिकति उस छ कि है केही छैन देख्छ भैरव अर्यालका हाँस्य व्यङ्ग सो मलाई चाहिँ भैरव अर्याल एकदम पढ्न मन थियो सो म सुरु गर्छु र फाइनल लास्ट वान है या जय भुँडी सो यो चाहिँ भैरव अर्यालको अर्को कृति है सो यहाँ बिल होला यो सो यो चाहिँ बिल छ है सो इट कस्ट मी ओन्ली 1340 है र 50 मात्र थियो डेलिभर चार्ज तर डेलिभरी लोकेसन चाहिँ बारे तपाईँहरूले यदि अर्डर गर्नु भने अलि बढी चाहिँ इन्क्वायरी गरे चाहिँ गर्नु होला सो मैले अर्डर गरेको बुक चाहिँ यति नै हुन् र एकदमै राम्रो लाग्यो प्याकेजिङ है प्याकेजिङ पनि रमाइलो राम्रो छ बुक्सको क्वालिटीहरू पनि एकदमै राम्रो छ र 25% अफमा चाहिँ मैले चाहिँ पाएर नै किनेको हुँ किनभने मसँग स्ट्याकमा थुप्रै छ मसँग नपढ्नुपर्ने अब नेक्स्ट रिडहरू सो यही थियो मेरो अनबक्सिङ भिडियो सो हजुरहरू पनि 25% अफ अहिले चलिरहेको छ सायद दसैँ आएर होला र हजुरहरू पनि चाहनुहुन्छ भने मैले चाहिँ डिस्क्रिप्सनमा चाहिँ लिङ्क छोडिदिन्छु है त किताब पसलको सो यु क्यान कन्ट्याक्ट देम एन्ड तपाईँको बुक्सहरू किन्न सक्नुहुन्छ 25% अफमा जुन अहिले चलिरहेको छ सो यही थियो मैले देखेको दरबार रक्तकुण्ड रक्तबीज जय भुँडी र भैरव अर्यालका सेभिङ है त र यो पुस्तकहरूको मैले रिभ्यू पनि पक्कै पनि राख्ने नै छु आउँदो दिनहरूमा तर त्यसको लागि चाहिँ तपाईँहरूले के समय प्रतीक्षा चाहिँ गर्नै पर्ने हुन्छ
त्यो दिनको लागि चाहिँ म बिदा हुन्छ है त। र यही थियो मेरो अनबक्सिङ ब्लग, एकदमै फर्स्ट भिडियो। सो के कस्तो भयो है कमेन्ट गरिदिनु होला। र यही थियो है त, थ्याङ्क यू।